आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भ यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। आज बिहान मन्त्री परिषद बैठक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको दबाव स्वरूप संसद विघटनको प्रस्ताव पारित भयो र यो प्रस्ताव सिफारिस भयो भनौँ राष्ट्रपति कार्यालयमा पुगेको छ। प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले यो प्रस्ताव बोकेर शीतल निवास पुग्नुभयो र अब यसपछिको घटनाक्रम के विकास हुँदैछ भन्ने कुरा चौतर्फी चासोको विषय बनेको छ। राजनैतिक दलहरू एकताबद्ध गोलबद्ध हुन थालेका छन्। माइती घर मण्डलमा केही बेरपछि विद्यार्थीका भातृ सङ्गठनहरू युवाहरू आन्दोलनमा विरोध प्रदर्शनमा उत्रिँदैछ, जो यो संसद विघटनको प्रस्ताव अगाडि बढ्यो यसको खिलाफमा। पूर्व प्रधानमन्त्रीहरू, पार्टीका अध्यक्षहरू र प्रभावशाली नेताहरूले एउटै स्वरमा भनेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले यो जो संसद विघटनको प्रस्ताव अगाडि लिएर आउनुभयो यो धोकापूर्ण छ, यो असंवैधानिक छ र यसले देशलाई गति दिँदैन। यो अधोगतितिर जाने प्रयास भएको छ अथवा थालनी भएको छ। यो तत्काल फिर्ता हुनुपर्छ भन्ने किसिमबाट सबैले एउटै स्वर बोलिरहेका छन्। यी परिस्थितिमा अब राजनैतिक घटनाक्रम कसरी अगाडि बढ्ला? केही बेर अगाडि हामीले संवैधानिक धारा का आधारमा अब यसको संवैधानिक सङ्कटहरू के कस्तो चुलिन सक्छ, के कस्ता चुनौतीहरू आइलाग्न सक्छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। अब राजनीतिक रूपमा यसले कस्तो खालको प्रभाव र असर पार्दैछ, राजनीतिक सन्तुलन असन्तुलन के कस्तो रूपमा अगाडि बढ्छ, यो विषयमा हामी छलफल र बहस गर्दैछौँ। हामीसँग अतिथि हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल। स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, एकाध घण्टा भयो राजनीतिक अस्थिरता त थियो, त्यसलाई थप बल पुर्याएको छ संसद विघटन गर्ने मन्त्री परिषदको प्रस्तावबाट। भलै त्यो मन्त्री परिषदका केही सदस्यहरूले यसको तत्कालै प्रतिकार गरेका छन् अथवा विरोध गरेका छन्। यो आत्मघाती काम हो, प्रधानमन्त्रीज्यू यसो नगर्नुहोस् भन्दै गर्दा प्रधानमन्त्री स्वयंले त्यो प्रस्ताव सिफारिस बोकेर राष्ट्रपति कार्यालयमा पुर्याइएको छ। अब यसपछि अघि मैले भूमिकामा बाँधेँ, शीर्ष नेताहरूले यसको विरोध जनाइसकेका छन्। अब यो समग्र घटनाक्रमलाई तपाईँले निष्कर्ष के निकाल्नु भएको छ? यसो छ विक्रम, जस्तो यो अहिलेको जुन मन्त्री परिषदले जुन संसद विघटनको जुन सिफारिस गर्यो नि, यो घटनालाई चाहिँ हामीले यसको धेरै अगाडि लामो पाटो छ कि। जस्तो हामीले पार्टी एकीकरणदेखिबाट सुरु भएर निर्वाचन भयो होइन, त्यसपछि यहाँसम्म आइसक्दाका जति घटना परिघटनाहरू हेऱ्यौँ नि, त्यसको हामीले अलिकति वस्तुनिष्ठ छलफल गर्ने हो भने, त्यसको तथ्यतिर हेर्ने हो भने चाहिँ के छ भने यो अप्राकृतिक शक्ति सन्तुलनको परिणाम हो भनेर झट्ट भन्न सकिन्छ एउटा होइन। हिजो पार्टी एकीकरणभन्दा अगाडि चाहिँ के थियो भने दुईवटा प्रधान शत्रु रहेको दुईवटा दलहरू होइन, त्यो प्रधान शत्रु रहेका दुईवटा दलहरूले चाहिँ हात मिलाएर हामीलाई स्थिरता चाहियो, स्थिरता नभए विकास हुन्न, स्थिरताका लागि चाहिँ हाम्रो सहकार्य हो भनेर त्यो बेलामा के पनि भन्यो भने यो ट्र्याक्टर हो, दुईवटा चाहिँ पाइलट भएर चाहिँ यो चलाउने जेट हो भने। अब अहिले यो जेट के हो भने यात्रु र अर्को पाइलटलाई खसालेर एक्लै आफ्नो गन्तव्यतिर चाहिँ एउटा पाइलटले प्लेन हाँकेको देखियो होइन। यो घटनासम्म आइपुग्दा धेरै धेरै उतार चढाव भयो। यसका 3-4वटा पाटाहरू हामीले हेर्नुपर्छ। एउटा पार्टी एकीकरणको अन्तर्कलह थियो नि जुन, त्यसको हिजो भागबन्डा थियो र त्यसलाई चाहिँ राजनैतिक रूपले त्यसलाई छिटो समायोजन प्रक्रिया नटुङ्गाउनु त्यसको सत्ता स्वार्थ थियो एउटा, त्यो देखिन्छ। अर्को पार्टी सत्ता र राज्य सत्ताको बिचको टकराव हो। यो दुवैले पार्टीले पनि र सरकारले पनि चाहिँ जनता र राष्ट्र केन्द्रमा राखेर र त्यसपछि पार्टी राखेको यो विवाद आउँदैन थियो। यहाँ सर्वोपरि आफू अनि आफ्नो गुट अनि त्यो गुटलाई बलियो बनाउनलाई बन्ने इक्वेसन अनि त्यो इक्वेसनलाई साथ दिने तत्त्वहरू पार्टीको आन्तरिक र संसदमा भएका देशमा रहेका र बाह्य तत्त्वहरू छ नि जुन त्यस्तो कारण। अर्को चौथो कारण भनेको चाहिँ के हो भने जुन उद्देश्यका लागि चाहिँ एकीकरण भएको थियो, जुन उद्देश्य लिएर सरकार गठन भएको थियो, त्यो मूल काम नगर्ने, अन्य बाँकी काम नगर्नुपर्ने काम चाहिँ सबै गर्ने, त्यसले व्यवस्थालाई आफ्नो हाबी छ नि, आफ्नो व्यक्तिवादी चिन्तन चरित्र अनि मनोवृत्ति चाहिँ केमा रहने भन्दा पार्टीभित्र हाबी हुने, आफू केन्द्रित हुने र आफू आफ्ना गुटहरूलाई जसरी पनि जोगाउनु पर्ने हो। यो परिपाटीहरूको
उपजको अन्तिम निष्कर्ष चाहिँ संसद विघटन हो भन्ने मलाई लाग्छ। र यो अन्तिम विकल्प प्रयोग गर्दै गर्दा ओलीका लागि यो बाध्यकारी परिस्थिति हो कि ओलीको शक्ति उन्माद र अधिकार जे छ संविधान त त्यसको घमण्ड स्वरूप प्रस्तुत भएको अथवा गरिएको निर्णय हो? यसो चाहिँ जस्तो यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने विक्रमजी, एउटा हामीले सबै पदहरू हुन्छ नि काम कर्तव्य र अधिकार भन्ने हुन्छ कि पार्टी एकीकरणको पनि काम कर्तव्य र अधिकार दिएको थियो होइन। अनि काम र कर्तव्य भुल्ने अधिकार मात्र खोज्ने एउटा परिपाटी हाम्रोमा यो रह्यो। दोस्रो भनेको व्यवस्था राजनीतिक अराजनीतिक चरित्र, जस्तो राजनीति भने त्यसको विधि विधान प्रक्रिया हुन्छ कि होइन, त्यो चाहिँ सबै भुल्ने। अनि अराजनीतिक कुराहरू जस्तो हामीले हेरौँ भ्रष्टाचारका कुरा, आफूलाई मन लागेका कुरा, आफ्ना व्यक्तिगत आनीबानीका कुराहरू चाहिँ एकदम धेरै सतहमा आउने। अर्को कुरा के छ भने संस्थागत विकास नगर्ने। जस्तो आफूलाई जुन संस्थाले बनायो नि, जस्तो यो त दलीय व्यवस्था हो नि, दलले बनायो, दलले के रह्यो त भन्दा संविधानले व्यवस्था गरेको दलीय व्यवस्थाको आफ्ना विधि विधान र प्रक्रिया छन्। आफू चाहिँ भन्ने आफूलाई बनाउने संस्थाहरूप्रति त्यो उत्तरदायी नहुने होइन। त्यसो त मैले चाहिँ के देखिरहेको छु भने आफ्नो लागि मात्र सबै कुराहरू चाहिँ हेर्ने र अन्ततगत के रह्यो भने यसलाई चाहिँ आफ्नो स्वार्थमा निहित सत्ता स्वार्थको चरम उत्कर्षको परिणति चाहिँ अहिलेको यो घटनाक्रमहरू हो कि भन्ने चाहिँ मलाई लाग्छ विक्रमजी। र अब अहिले जसरी राजनैतिक दलहरू एकजुट बनेका छन्, ओलीको यो निर्णय असंवैधानिक छ र यो दलीय व्यवस्थामा अहिले जुन हामी व्यवस्थामा छौँ यो व्यवस्थामाथिको कठोर कदम हो, यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। अहिलेका राजनीतिक दलहरू जो यो भनिरहेका छन् उनीहरू कुन परिस्थितिमा कहाँनिर छन् अहिले? यसो चाहिँ जस्तो नेकपा एमाले सबभन्दा ठुलो दल भनौँ होइन, उसलाई चाहिँ के रह्यो भने संसदभित्र उसको भूमिका जे हुनु पर्थ्यो नि, जस्तो जनपक्षीय होइन, हामी संसदकै कुरा गरौँ, सरकार एउटा रहला, पार्टीले सरकार राखेको छ, सरकार र पार्टीको बिचको तालमेल छैन एउटा। डाक्टर साहब तपाईँलाई मैले यहीँ रोकेँ र भर्खरै एउटा मसँग राष्ट्रपति कार्यालयको विज्ञप्ति प्राप्त भयो। यो ब्रेकिङ न्युज पनि हो, आम दर्शकहरूलाई पढेर पनि सुनाउन चाहन्छु म। डाक्टर साहब यहाँले पनि सुन्नुहोला। राष्ट्रपतिको कार्यालय विज्ञप्ति, उहाँले आज मन्त्री परिषदबाट भएको संसद विघटनको सिफारिसलाई उहाँले पारित गर्नुभएको जस्तो देखिन्छ। म सर्र पढिहाल्छु। आज मिति 2077 साल पुस 5 गते आइतबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीबाट सिफारिस भएकोले उक्त सिफारिस बमोजिम सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी मिति 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र मिति 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। संसद विघटनको एकदम यो कुरो ब्रेकिङ न्युज दर्शकवृन्द यहाँहरूसँग पढेर पनि सुनाए। डाक्टर साहब यहाँले सुनिहाल्नु भयो, संसद विघटन हो एकदम। यो कुरा चाहिँ म चाहिँ त्यति अनौठो मानिरहेको छैन, किनभने म सुरुदेखि नै पार्टी एकीकरणको अभ्यास भएको जुन बेलादेखि नै के भन्दैछु भन्दा नि पार्टी एकीकरणको एउटा उद्देश्य हुन्छ कि त्यो के हो भने जनतालाई हामीले सामाजिक रूपान्तरण र समृद्धिको बाटो भनेर त्यो बेला पछिका जुन घटना परिघटनाहरू हेरौँ, सरकारको जस्तो सत्ताधारी दलको प्रमुख प्रतिपक्षीको होइन, यी सबैको र जस्तो अब हाम्रो बाह्य तत्त्वहरूको पनि के देखिन्छ भन्दा स्थिरताले विकास हुन्छ भनेर जुन नेपालीहरूले सोचेका थिए नि त्यो सोचप्रतिको कुठाराघात हो। र यसले के छ भने हामी खालि कानुनको मात्र कुरा गऱ्यौँ क्या, हामीले जस्तो संविधानका मात्र कुरा गऱ्यौँ। संविधानभन्दा माथि रहेर देश र जनता त त्यो संविधानले त सबैलाई गाइड गर्ने हो नि, सबैलाई राख्ने हो नि, र सर्वोपरि त संविधान हो। त्यो संविधानको मूल स्पिरिट चाहिँ के हो भन्दा देश र जनता हो। त्यस कारण हामीले यो मूल कानुन बनायो नि।
अब हामीले संविधानको धारा चाहिँ आफ्ना अनुकूल व्याख्या गर्ने होइन, अनि जनता र राष्ट्रप्रति चाहिँ अनुत्तरदायी हुनेले चाहिँ संविधानको धारा कोट गरेको कुराहरूलाई चाहिँ हास्यास्पद भन्दैन र। संविधानको स्पिरिट चाहिँ के हो त भन्दा जे धारामा व्याख्या गरे पनि त्यो अर्को खराब बाटो नहिँडोस्, सही बाटोको अभियान न हो। तर के भयो भने आफू सही बाटो चाहिँ नहिँड्ने, खराब बाटो चाहिँ हिँड्ने। अनि केमा व्याख्या गर्ने त भन्दा अधिकारको मैले उठाएँ नि, अधिकार मात्र हो। अधिकार प्रयोग गर्नको लागि काम र कर्तव्य हुन्छ। जब हामीले चाहिँ काम र कर्तव्य गर्दैनौँ त्यो अधिकारको दुरुपयोग हो। तसर्थ काम र कर्तव्यसँग जोडेर हेर्ने हो भने मात्र त्यो अधिकारको कुरा आउँछ। यसर्थ हाम्रो अहिले दलीय चरित्र के रह्यो भन्दा यो अधिकारको चाहिँ धेरै कुरा भयो, काम र कर्तव्यको भएन। र यसले के ल्यायो भन्दा यो राजनीतिक होइन, अराजनीतिक हो। संविधानको जुन व्याख्या गरे पनि अधिकारको कुरा मात्र गर्नु चाहिँ के हो भन्दा काम र कर्तव्य विमुख हुनु भनेको चाहिँ ऊ अधिकारको मात्र कुरा गर्नु भने चाहिँ त्यो संविधानको स्पिरिटभित्र रहेन। संसद त विघटन भयो। यसमा एकदम धेरै संसदीय खेल चाहिँ यहाँनिर सकियो। अब संसदीय अब यसको चाहिँ अदालतमा जाला यसको कुरा रह्यो होइन। एउटा कुरा विक्रमजी मूल कुरो। अब मूल कुरो चाहिँ के रह्यो भने अब 2-4वटा पाटाहरू छन् हामीले उठाउनै पर्ने कुरो चाहिँ। एउटा के रह्यो भने अहिले देशको वस्तुस्थिति जो सङ्घीय संरचनाभित्र हेऱ्यौँ नि हामीले होइन, सङ्घीय संरचनाभित्र हेर्दा के देख्छौँ भने अहिले प्रत्यक्ष कुरो हाम्रो ब्युरोक्रेसी भनौँ, पोलिटिक्स त सबैले बुझेकै कुरा। ब्युरोक्रेसीभित्र के छ, हामी प्रशासनको कर्मचारीहरूको भोलम कति छ, 70% छ। बजेट केमा खर्च हुन्छ, हाम्रो विकासमा हुन्छ। कर्मचारी प्रशासनले विकास त गर्दैन, विकासको एडमिनिस्ट्रेसन गर्छ। त्योतिर हामीले सोचेनौँ, मूल इस्यु एउटा रह्यो होइन। दोस्रो कुरो के छ भने जस्तो इन्डिया लगायतकोमा के छ भने सर्भिसहरूको चाहिँ एउटा मूल विषय आउँछ यो। किनभने यो कुराले हो विकास नभएको कि त्यो कुरोलाई चाहिँ सुरु विषय चाहिँ के हो भने संसद विघटन भयो होइन। प्रधानमन्त्री कुन बाटोमा हिँड्दै हुनुहुन्छ, अब दलको भूमिका के हुन्छ यतातिर अलि बढी चर्चा गर्छौँ। किनभने यो महत्त्वपूर्ण एउटा ऐतिहासिक घटनाक्रम हो यो होइन। आज नेपालको राजनीतिमा संसदीय व्यवस्थाभित्र यो त्यसमा पनि कम्युनिस्ट सरकारको यो कु भनेर धेरैले चर्चा परिचर्चा विश्लेषण गरिरहेका। अब प्रधानमन्त्रीलाई के छ भने 3 वर्षको बिचमा जुन कार्यकालमा नि देशमा विकास लगायतका कुराहरूमा सरकारको क्रियाकलापमा आफैमा सरकारलाई थाहा होला होइन, र अरू त उदाङ्गै छ। सरकारले डेलिभरी गर्न नसकेको पाटो एउटा रह्यो, पार्टीले त्यसलाई कोर्डिनेसन नगरेको अर्को महत्त्वपूर्ण पाटो रह्यो। यहाँ दुईटालाई चार्ज गरेको कुरा चाहिँ के हो भने विक्रमजी, सरकारले गरेको काम पार्टीले ओन गरेन। ओन भनेको कुरा के हो भने अधिकार मात्र खोज्यो, त्यो काम र कर्तव्य भुल्यो भने हो नि होइन। सरकारले पनि भुल्यो, पार्टीले पनि भुल्यो। त्यस कारणले यो राज्य सत्ता र पार्टी सत्ताको बिचको ठुलो टकराव हो, त्यसको उपज हो यो पत्र होइन। एउटा यो रह्यो। अब यहाँ राज्य सत्ता हाबी भयो कि पार्टी सत्ता हाबी भयो? अब के रह्यो भने नि जस्तो प्रधानमन्त्री त राज्य सत्तामा हुनुहुन्छ, पार्टी सत्तामा नि हुनुहुन्छ नि होइन। जस्तो पार्टी सत्ता पछिल्लो समय चाहिँ के रह्यो भने प्रचण्डसँग छ भनेर चाहिँ पछिल्लो समय भन्यो र तर के देखिएन भन्दा एउटा पार्टीले सरकार बनाउने हो नि, सरकारले पार्टी त होइन भने पार्टीले सरकार बनाउने कुरालाई चाहिँ अब यो पत्रले के रह्यो त भन्दा पार्टीको कुरा त सरकारले सुनेन भनेपछि यो कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीकै सरकार हो कि होइन भन्ने अर्को प्रश्न आयो होइन। किन भन्दा पार्टीको कुरा त सरकारले सुनेन। त्यसर्थ अधिकार चाहिँ प्रधानमन्त्रीको हो भने काम र कर्तव्य पनि त त्यो पार्टीको घोषणापत्रको त होला नि त होइन र, त्यो पनि त होला। त्यो कुराबाट विमुख भएर चाहिँ के रह्यो भन्दा अब आफ्नो अधिकारलाई मात्र गयो र अन्ततगत त्यो पार्टीको जुन छ नि पार्टी र सरकारको बिचको अन्तर सङ्घर्षले के ल्यायो त भन्दा यो दुर्घटनामा पुग्यो। अब यो हाबी चाहिँ को भयो त? जस्तो राष्ट्रपति कार्यालयबाट 78 साल वैशाख 17 गते र वैशाख 27 गते दुई चरणमा निर्वाचन गर्ने भनेर मिति समेत तोकेर सरकारले चाहिँ निर्वाचनको मिति तय गर्नु भनेर आदेश सहितको विज्ञप्ति जारी भइसकेको छ। अब यो परिस्थितिमा हाबी को भयो? दुईटा पार्टी सत्ता र राज्य सत्ताको अवश्य है। अब ठ्याक्कै यो निर्णयले त के रह्यो भने संसदमा नेकपाको 2/3 भनेर चाहिँ सबभन्दा ठुलो दल भने होइन। अब जस्तो साझा विवेकशील पार्टी र नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र साझा विवेकशील को अध्यक्षको हैसियत एउटै रह्यो नि त। अब किन भन्दा संसदमा त कोही पनि रहेन, विघटन भएपछि त सक्यो। विघटन नभएपछि त सबै दल सबै समान भयो। अब संसदीय सिटको खेल चाहिँ अहिलेको लागि बन्द भयो, संसदीय अङ्कगणित सक्यो। अब मूल कुरो के छ भने जनताहरूको इस्युहरू छ नि, इस्युलाई चाहिँ एड्रेस गरेको एउटा पार्टीलाई जनताले स्पष्ट नजिक 2/3 मत जनमत दियो। अब त्यो जनमतलाई चाहिँ के गर्यो त भन्दा दुरुपयोग गर्यो भन्छु। काम गर्न सकेन त दुरुपयोग त हो नि। 51 सालमा के परिणति भयो भन्दा संसद यसरी विघटन भयो र
त्यसको परिणति स्वरूप के रह्यो त पार्टी पनि फुट्यो अन्ततगत हो नेपाली कङ्ग्रेस फुट्यो त्यसले के रह्यो त्यति बेला गिरिजाप्रसाद कोइराला नेतृत्वमा त्यसले पार्टी फुट्यो के रह्यो त भन्दा मधेसवादीहरू वात्त राइज गरे त्यसपछि त्योभन्दा अगाडि के रह्यो नेकपा एमाले फुट्यो त्यो फुट्दा ठ्याक्कै के भयो त माओवादीको द्वन्द्व सुरु भयो र त्यो माओवादीमा धेरै कार्यकर्ता गएर माओवादीले ठुलो आकार लियो होइन त अब यस्तै गरियो दुईटै दलहरूले छ नि अहिले अझ नेपाल कम्युनिस्ट पार्टी दलले त अझ आफ्नो ठुलो आकारलाई चाहिँ सानो बनाउनलाई यो घटना पर्याप्त छ र जसले गर्दा निर्वाचन पनि तोकिसकेको छ हो मिति यो मितिमा तोक्नु निर्वाचन गराउनु भनेर राष्ट्रपतिले निर्देशन दिइसक्नु तसर्थ अब के रह्यो भने जनताले हिजो जुन अपेक्षा गरेर जनमत हालेका थिए नि त्यसपछि ठुलो धोका र घात भयो भने चाहिँ अहिलेको प्रिलिमिनरी निष्कर्ष चाहिँ यो जनताले यो संसद विघटन गर अङ्कगणितको खेल गर जनतालाई केपी ओली प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल मध्ये को शक्तिशाली हो भनेर हेर्नलाई त जनमत प्रचण्ड माधव नेपाल समूहहरू अथवा शेरबहादुर देउवाहरू अरू राजनीतिक दलका नेताहरूले सोच्नु भएको थियो यो जुन संसद विघटन गर्ने प्रस्ताव यो पारित हुन्छ भन्ने सोचेका थिए होला नि र धेरैले त विश्लेषण के गरेका थिएन भने यो ओलीले हतियार देखाएका मात्रै हुन् अस्त्र देखाएका हुन् प्रदर्शन गरेका हुन् यो प्रयोग गर्दैनन् भन्ने धेरैको आकलन थियो विश्लेषण थियो तर भयो एकाध घण्टामा भयो होइन यस्तो छ तपाईँलाई पछिल्लो समय 2 महिना जुन हामीले हेर्नु वैशाख 8 गतेबाट होइन त यो तपाईँको यही टेलिभिजनमा हामीले चाहिँ त्यो अध्यादेश जारी हुँदाखेरि यहीँ आएर हामीले एकदम प्रत्यक्ष बोलेका थियौँ सबभन्दा पहिले होइन यसमै के थियो भन्दा त्यसको उद्देश्य नै के थियो भन्दा पार्टी फोड्ने र राज्य सत्ता र पार्टी सत्ता नछोड्ने भन्ने चाहिँ केपी ओलीको चाहिँ के थियो भन्दा उहाँको त्यो इन्टेन्सन चाहिँ थियो त्यो इन्टेन्सनमा के रह्यो त भन्दा पार्टीले खालि छोड भनेपछि न उहाँ करेक्सन हुने न उहाँ छोड्ने भनेपछि अन्ततगत दुर्घटनाको विकल्प त थिएन होइन तर यति चाहिँ पक्का के हो भने आज बैठक थियो स्थायी समितिको बैठक थियो केन्द्रीय समितिसम्म लाग्छ भन्ने चाहिँ धेरैको अनुमान थियो सामाजिक सञ्जालमा पनि इभन म आफैले पनि लेखेको थिएँ तर आजको दिनमा त पार्टीभित्रको राजनीतिको कारणले देश नै दुर्घटनामा पर्यो होइन त यसो त्यस कारणले पार्टीभित्रको राजनीति नै थियो यो यसलाई के हेरौँ भने विक्रमजी एउटा म प्रतीकात्मक रूपमा कुरा राखिहालेँ है त काठमाडौँमा यो रिङ रोडमा स्वयम्भू यातायात भन्ने चल्थ्यो है होइन अलि पहिले चल्थ्यो त्यसले के गर्दा पनि मानिसहरू धेरै एक्सिडेन्टमा मरे 7-8 जना मरेपछि काठमाडौँमा आन्दोलन भयो के भन्दा त्यो स्वयम्भू यातायात बन्द गरौँ भन्ने आन्दोलन भयो होइन स्वयम्भू यातायात बन्द गर्ने आन्दोलन चाहिँ भयो र अन्ततगत त्यो यातायात विभागले त्यो स्वयम्भू यातायातलाई चाहिँ के गर्यो त खारेज गर्यो होइन अनि त्यो गाडीमा अरू कलरहरू पेन्ट गरे अनि के गरे चलाए स्वयम्भू यातायात भन्ने गाडी थियो जनशक्ति त्यही थियो नाम परिवर्तन भयो अनि के रह्यो भने तर ती मानिस त्यो जसले दुर्घटना गराउने ड्राइभरहरूलाई कसैले नि के गरेन त कारबाही गरेन अरू यातायातका गाडी चलाए होइन अनि हामी जनताको मनोवृत्ति पनि कस्तो थियो भने त्यो ड्राइभरलाई चाहिँ छ नि हाम्रो एसेसमेन्ट त्यही बेलामा के गलत भयो भने त्यो ड्राइभरलाई चाहिँ हामीले पनिसमेन्ट गरेको भए अरू त्यो एक्सिडेन्ट हुन्थेन हामीले के गर्यो हामीले के जनताले नि के कसरी आन्दोलन गरेर हाम्रो एजेन्डा रह्यो भने त्यो स्वयम्भू यातायात बन्द गर भनेको मलाई ठ्याक्कै अहिले हाम्रो यो व्यवस्था र प्रधानमन्त्रीहरू छन् जुन 46 पछि अझ 17 सालैदेखिको हेरौँ न हामीले होइन त्यो चाहिँ स्वयम्भू यातायात भन्ने गाडी चाहिँ हाम्रो यो व्यवस्थाहरू हो त्यसको यो कलरहरू छ नि पेन्ट गर्दै नयाँ नाम लेख्दै आए ड्राइभरहरू चाहिँ त्यो पात्रहरू चाहिँ छ नि त्यही स्कुलिङको आउँदै गऱ्यो कि तसर्थ के रह्यो भने जबसम्म हामीले चाहिँ यो काम र कर्तव्यबाट विमुख भएका ड्राइभरहरूलाई चाहिँ हामीले छ नि यो अधिकार प्रयोग गर्ने कुरामा चाहिँ सचेत गराउन सकेनौँ नि त्यसले के ल्याएर दुर्घटना निम्ति आयो तसर्थ मेरो बुझाइमा के रह्यो भने प्रतीकात्मक रूपमा मैले तपाईँलाई बताएँ हामीले व्यवस्थालाई धेरै के गर्यौँ भने आक्रमण गऱ्यौँ व्यवस्था आफैले त केही गरेको होइन नि सबै व्यवस्था संसारमा सफलै छन् यदि ड्राइभर छ नि त्यो व्यवस्था सञ्चालकको चाहिँ मनोवृत्ति ठिक भए तर हाम्रो के रह्यो भने व्यवस्था आफ्नो अकर्मण्यता छोप्नको लागि चाहिँ हामीले के गरौँ त भन्दा त्यो व्यवस्थाको चाहिँ छ नि हुर्मत काट्यौँ कि आफ्नो अकर्मण्यता छोप्न हो नि जस्तो यो भन्दा त नेकपा आशय बुझेँ अब तपाईँलाई अर्को प्रश्न यो आज जसरी अब संसद विघटन भयो यो परिस्थितिबाट यसको परिणाम यसको असर चाहिँ सबैभन्दा बढी कसलाई देखिन्छ पार्टीभित्र नेकपाभित्रै ओली पक्ष र प्रचण्ड माधव नेपाल खेमालाई मात्रै देख्ने हो कि त्यो भित्रबाट अब यो व्यवस्थामाथिको अरू लडाइँहरू पनि हुन्छ काङ्ग्रेस अघि यहाँले भन्नुभयो विवेकशील साझा पार्टी पनि अब उही र्याङ्कमा आए भन्दै गर्दाखेरि अब यसको असर सबैभन्दा असर कसलाई देख्ने हो यस्तो देखिन्छ अब जस्तो यो दुर्घटनाको सबैभन्दा ठुलो चाहिँ हिस्सा चाहिँ कसले बोक्छ भन्दा प्रधानमन्त्रीकै समूहले बोक्छ पक्का नेकपाभित्र पनि होइन त्यसभन्दा पछि बाँकी कसले बोक्छ भन्दा नेकपाले बोक्छ
जस्तो माधव नेपाल प्रचण्ड समूहलाई पनि केही त जान्छ नि। त्यो निर्वाचनमै त्यो देखिने हो कि त्योभन्दा अगाडि नै के देखिन्छ? मलाई लाग्छ अब यसको एउटा संवैधानिक उपचार खोज्ने हुन्छ, अर्को राजनीतिक हुन्छ र जनताहरूमा गएर अर्को जस्तो हामीले हेरौँ न जनमतको अर्को हुन्छ। तीनवटा पाटोबाट हामीले हेर्नुपर्छ। संवैधानिक रूपले अब अदालतले व्याख्या गर्ला यो संविधान अनुरूप छ छैन भन्ने कुरा होइन, त्यसको परिणाममा पनि अरू बाँकी निर्भर गर्छ एउटा। दोस्रो कुरो भनेको पार्टीभित्रको अन्तर्द्वन्द्व चाहिँ के रह्यो भने एउटा जस्तो हाम्रो पुरानो उखान थियो नि, कसको रिसले कसको के फोहोर गरे जस्तो होइन। मूल कुरो चाहिँ के रह्यो भने यो जब पार्टी भनेको एउटा गुटले अर्को गुटलाई र एउटा अध्यक्षले अर्को अध्यक्षलाई कि कन्भिन्स हुने कि कन्भिन्स गर्ने दुईवटा कुरा भएन भने त्यो कसरी राजनीतिक हुन्छ के मेरो बुझाइ नि। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले अर्का अध्यक्षलाई र बाँकी आफ्नो स्थायी समितिलाई कन्भिन्स गर्न नसक्ने, केन्द्रीय सदस्यलाई कन्भिन्स गर्न नसक्ने बाँकी 3 करोड जनता कसरी कन्भिन्स हुन्छन्? तसर्थ यो विशुद्ध के थियो भने यो एकताका माओवादीको समस्या के थियो भन्दा गिरिजाप्रसाद कोइरालाको थियो भन्ने थियो नि त होइन। कङ्ग्रेसभित्रै गिरिजाप्रसाद कोइरालाको भन्ने थियो, पछि कङ्ग्रेसको भयो, पछि संसदीय व्यवस्थाको भयो, हुँदाहुँदा पछि त के देशको भयो, पछि हुँदाहुँदै दरबारको भयो, हुँदाहुँदै यो त भारत र चीन लगायतको अन्मिन समेत आउनुपर्दा अन्तर्राष्ट्रियकरण भयो नि। यो अहिलेको यो समस्या पनि के भन्दा अहिले सुरुमा केपी शर्मा ओलीको भन्ने देखिन्छ, पछि बिस्तारै नेकपाभित्र देखिन्छ, पछि यो संसदीय अभ्यासको भने अहिले तपाईँले भन्नुभयो विप्लव लगायतका शक्तिहरूले कुरा उठाउँछन्, अर्को फेरि राजावादीहरूले पनि उठाउँछन् यो व्यवस्थाको आइसक्छ होइन। यसो हुनाले यो के छ भने यसको समाधानलाई चाहिँ बेलैमा स्टेप गरेको भए सहज हुन सक्थ्यो। अब यसले चाहिँ के रहन्छ भने यो यसको म्याग्निफिकेसन बढ्दै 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 जान्छ र यो भित्र धेरै प्लेयरहरू हुन्छन् र मलाई चाहिँ के लाग्छ भने यसले ठ्याक्कै यो नेतृत्व परिवर्तन मात्र कुरा हुँदैन, व्यवस्थामाथि यसले के असर गर्छ भन्ने चाहिँ देखिन्छ। प्रधानमन्त्री यति छलफल भइसकेपछि प्रधानमन्त्री ओलीको ठाउँबाट हेर्दाखेरि आज जे निर्णय भयो यो आवश्यकता थियो? उहाँले स्वविवेक प्रयोग गरेर यो गर्नुभएको हो आफू सुरक्षित रहनको लागि? यसो देखिन्छ कि विकल्पहरू थिए? यसो छ, विकल्प भनेको चाहिँ उहाँलाई के थियो भने पार्टी अन्तर्द्वन्द्वले पार्टी अध्यादेश जारी गरेर पार्टी फुटाउने एउटा थियो, त्यो विकल्प प्रयोग गर्न उहाँले ढिला गर्नुभयो होइन। इन्टेन्सन चाहिँ के थियो भन्दा पार्टी फोड्ने 2टा अध्यक्षको थियो। ढिला किन गर्नुभयो? आफू सुरक्षित छैन भन्ने महसुस भयो होइन। यो किनभने जस्तो विक्रमजी एउटा म्यानेजमेन्टको थ्योरी छ के, राइट डिसिजन इन रङ टाइम इज द वर्स देन द रङ डिसिजन इन राइट टाइम के। डिसिजन गलत भए पनि राइट टाइममा गर्नु चाहिँ त्यो ठिक निर्णय गलत समयमा गर्नुभन्दा चाहिँ राम्रो भन्छ क्या। तसर्थ के रह्यो भने यो उहाँको डिसिजन यो त दुवै रङ हो, समय पनि रङ हो, निर्णय पनि रङ हो। तर पनि भनाइ के हो भने उहाँको जुन पार्टी फोड्ने जुन थियो नि त्यो समयको पर्खिँदा उहाँ बिस्तार आफू अप्ठ्यारामा पर्दै जानुभयो। अब यसको फाइदा कसलाई पुग्छ? यसको फाइदा त छ नि कसैलाई पुग्दैन। यसको फाइदा हामीले हेरौँ हाम्रा छिमेकी चीन र भारतहरू जसले यो होस् भन्ने चाहन्छ त्यसलाई पनि पर्दैन। किन भन्दा यो हामीले आउट ट्र्याक हो के हो। यो पोलिटिकली चाहिँ भन्नुपर्दा राजनीतिक समस्याको समाधान छ नि अराजनीतिक हुँदैन, राजनीतिकै हुन्छ। र मूल कुरो चाहिँ के रह्यो भने पार्टी राजनीतिमा पनि एउटा गुटको चरम गुटबन्दीको परिणाम चाहिँ के हो त भन्दा 51को कङ्ग्रेसले गरेको हाउस रिजल्ट र यो चाहिँ करिब के हो त भन्दा दुबईको होइन, दुबई त्यो बेलाको मध्यावधि, यो पनि मध्यावधि। दुबई चाहिँ के हो भन्दा नेतृत्व अकर्मण्य भएपछि आफ्नो अकर्मण्यता लुकाउनको लागि व्यवस्थामाथिको प्रहार हो। प्रधानमन्त्री ओलीले सर्वसत्तावाद लाद्न खोज्नुभयो, कम्युनिस्ट शासनको पनि एउटा हद हुन्थ्यो त्यो पनि नाग्नुभयो भनेर धेरैले आलोचना पनि गरिरहेका थिए। विशेष गरी प्रजातान्त्रिक भनिएका शक्तिहरूबाट त्यो आक्षेपहरू लाग्ने गर्दथ्यो। निर्वाचनको मिति तोकिएको छ अब करिब 4 महिनापछि। अब यही परिस्थितिमा गयो भने निर्वाचनतिरै जाला कि उहाँले सर्वसत्तावाद भनेर अरूले अलापिरहेको विषय उहाँ अब त्यतातिर चाहिँ उन्मुख हुनुहोला? यस्तो 4 महिनामा त कोभिडको खोप त आउँदैन जस्तो लाग्छ नेपालमा अझ होइन। अब निर्वाचनको मिति तोकिएको छ त्यति भर छैन। अर्को कुरो के छ भने 6 महिनाभित्र त निर्वाचन गरिसक्नु पर्ने छ होइन। अब मूल कुरो चाहिँ मलाई त अझ के लाग्छ भने निर्वाचन नहुने परिणाम जस्तो म चाहिँ निर्वाचन हुनेमा त्यति आश्वस्त छैन। हेर्नुहोस् है, जस्तो विप्लवले आफूले जुन समाज रूपान्तरणको आफ्नो एउटा एजेन्डा लिएर आएको छ त्यो राजनीतिक रूपले, अर्को राजावादीहरू पनि सडकमा चाहिँ यो व्यवस्थामाथि आफ्ना इस्युहरू उठाइरहेछन्। पार्टीभित्रै पनि छ नि यो अन्तर्द्वन्द्व छ, प्रमुख प्रतिपक्षी दलको पनि त्यस्तै छ। यो परिवेशमा
निर्वाचन भनेको छ नि भयरहित हुनुपर्छ। किनभने जनताले स्थिर सरकारका लागि दिएको निर्वाचन परिणाममाथि नै कुठाराघात भएको परिस्थितिमा जनताहरू पनि निर्वाचनप्रति त्यति इन्ट्रेस्ट छैन। किन छैन भन्दा इच्छा शक्ति देखाएको किन होइन, यो बिचमा 46 सालदेखिबाट अहिले हामीले हेरौँ नि, अहिले पछिल्लो समय अहिलेसम्म आइपुग्दाखेरि जनताले सबै खालका अभ्यासमा मतदान गरिसके र अब जनतालाई यो मतदानको विकल्प पनि छैन, एउटामा गर्नुपर्छ भन्ने मात्र हो र यसले हुन्छ कि भन्ने खालको कुनै पनि अब अभ्यास बाँकी रहेन। तसर्थ निर्वाचन कसैले पनि चाहेको छैन। चाहेको के थियो भन्दा समृद्धि चाहेको थियो, त्यो बाहेकको सबै काम भयो, समृद्धि भएन। तसर्थ कुनै पनि तबका र कुनै पनि तत्त्वसँगलाई चाहिँ यो अहिलेको यो परिवेश चाहिँ ले प्रत्यक्ष रूपमा चाहिँ खुसी बनाएको छैन। जस्तो राष्ट्रपति कार्यालयबाट यो विज्ञप्ति जो जारी भयो, यो विज्ञप्ति आउनु अघि अथवा राष्ट्रपति विद्यादेवी भण्डारीले यो निर्णय लिनु अघि कानुनी परामर्श गर्नुपर्थ्यो होला, अधिवक्ताहरूसँग छलफल गर्नुपर्थ्यो होला, अरू राजनैतिक दलहरूसँग पनि बहस गर्नुपर्थ्यो होला, हतारमा यो निर्णय गर्नु यसो छ। जस्तो मलाई चाहिँ के लाग्छ नि, प्रधानमन्त्रीको छ नि यो प्रधानमन्त्रीको शीतल निवासको आउजाउ धेरै बढिरहेको थियो नि, त्यसले पनि मलाई लाग्छ यो बाहिर नआए पनि होममुक्त भएको हो। यसको कानुनी प्रावधानहरूको विषयमा चर्चा र छलफल नभएको हुन यो अहिले भनेर अहिले भएको निर्णय होइन। क्रमशः हामीले हेरौँ नेकपा सम्पूर्ण रूपमा पूर्व तयारी थियो। पूर्व तयारी किन थियो भन्दा मिटिङहरूले कति सर हेर्नु न, सचिवालय जस्तो कहिलेमा दुमाराइ बस्ने भन्यो, कहिले बालबाट यति मसिना कुरामा यति धेरै होमवर्क भएको थियो। र मूल कुरो चाहिँ यसको जड के थियो भन्दा 19 बुधे हामीले बिहानसम्म त के अनुमान गरेका थियौँ भन्दा 19 पृष्ठको जुन प्रचण्डको आरोप पत्र भन्ने छ नि, त्यो फिर्ता लिनको लागि तर्साइएको मात्र हो भन्नेसम्म पनि कुरा थियो। तर के त्यो सत्य होइन। किनभने हामीले वैशाख 8 गतेबाटै सुरु गरेको कुरो हो नि। वैशाख 8 कै निर्णयको चाहिँ के हो त भन्दा यो कन्क्लुजन निरन्तरता हो, कन्क्लुजन होइन। वैशाख 8 को निर्णयको यो कन्क्लुजन हो। के चाहिँ चाहेको थिएन भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमै रहिरहने 5 वर्ष रहिरहने चाहिँ उहाँको इच्छा थियो। तर उहाँ कुनै पनि पद छोड्न चाहनु भएको थिएनले के बुझ्छ भन्दा पार्टीमा चाहिँ अरू बाँकी हिजो जनमत त्यसरी मागिएको थिएन। जनमत केमा मागेको थियो भने हामी समृद्धिका लागि मागिएको थियो, त्यसमा चाहिँ पार्टीको अलायन्स थियो। तर के अन्ततगत के रह्यो भन्दा यसले दिएको यसको म्यान्डेट चाहिँ के थिएन भन्दा यो संसद विघटन गर्नेतिरको चाहिँ थिएन। यसर्थ मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भन्दा यो असंवैधानिक त आफ्नो ठाउँमा रहला, यसको विषय विज्ञहरूले भन्नु होला, तर यो अराजनैतिक निर्णयहरू यसले के ल्याउँछ त भन्दा अब हामीले अब हाम्रो आङ्कलन चाहिँ के हुन्छ भने अबका दुर्घटनाको छ नि अपजस कसले बोक्ने भन्ने मात्र कुरा हो। उहाँहरूको पार्टी टुक्राउने दुवै सहमत हुनुहुन्थ्यो, तर के त्यसको अपजस कसले बोक्ने भन्ने थियो। अब त्यसको अपजस कसलाई लाउने भन्ने चाहिँ अब जनतामै छोड्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँको निष्कर्ष चाहिँ यो वैशाख 17 र वैशाख 27 गते जो निर्वाचन घोषणा गर्ने भने मिति अगाडि आयो, यो हुन्छ भन्ने तपाईँलाई लाग्दैन? मलाई चाहिँ निर्वाचन अहिलेको कन्टेक्स्टमा छ नि, प्रेजेन्ट कन्टेक्स्टमा अब एकदम मिराकल भयो भने हामी सकारात्मक हुनैपर्छ। तर अहिले चाहिँ कोभिडकै विषयमा सरकारको डेलिभरीलाई हेर्दा निर्वाचन त त्योभन्दा धेरै ठुलो होला होइन। किनभने कोभिडमा त कोही निस्किन सक्दैन थियो, सर्टिन मान्छेहरूले मात्र गर्न सक्थ्यो, सरकारले त्यसमै त नियन्त्रण गरेर केही होइन। कार्यक्षमता र इच्छाशक्ति फरक कुरा हो नि त। यसो पनि छ, जस्तो कार्यक्षमता र इच्छाशक्ति फरक यसो छ। अहिले जस्तो समृद्धिको लागि चाहिँ सरकारको कार्यक्षमता नभए त होइन नि, हो र? तर खोइ त गरेको सधैँ इच्छाशक्ति मूल कुरो हो होइन। र मलाई चाहिँ अर्को के लाग्छ भने अहिलेको माहौल पनि छ नि, माहौल पनि जनताहरूमा पनि नैराश्यता छ। जनताहरू अब यसको विकल्प के त विकल्पको रूपमा पनि अर्को नयाँ त्यस्तो ठुलो शक्ति देखेका छैनन्। त्यो विकल्प सही विकल्प भए पनि मानिसले छिटै मतदान गर्थ्यो भन्ने हो। तर त्यो पनि त्यति बलियो नदेखिया हुनाले अर्को आउने पनि योभन्दा धेरै फरक आउँदैन भने चाहिँ जनताहरूको कुरा छ। त्यसर्थ अब त्यसो भयो भने त सत्ता कब्जातिरको मोडमा चाहिँ जाला नि त फेरि ओली सरकार। करिब त यो निर्णय त सत्ता कब्जै हो नि। त्यसलाई फरक अलि सभ्य भाषा भन्ने मात्र कुरा हो होइन। तर सर्वसत्तावाद भन्छ नि, त्यसैको परिणत हो। किनभने नभएदेखि त आफूले नसके त अर्को विकल्प पार्टीले दिन्छ नि त। त्यो त निरन्तर रूपमा बढिरहन्छ नि फेरि। यो त पक्का हो। यो आफूले नसकेपछि त प्रधानमन्त्रीले अर्को विकल्प दिनुहुन्थ्यो होला नि त होइन। आफूले राजीनामा गरेपछि पार्टीले जसलाई छान्छ हो, पार्टीमा चाहिँ आफ्नो मत राख्न त उहाँले पाउनुहुन्थ्यो नि त। अब प्रचण्ड माधव समूहहरूको चाहिँ केही जोर नचल्ने भयो। अब जस्तो अब सबै दलहरू एक ठाउँमा आएर फेरि आन्दोलन रत्न पार्कमा छ नि, फेरि आन्दोलन सुरु हुन्छ भन्ने मलाई लाग्छ। आजै माइतीघरमा सुरु हुँदैछ, सुरु भइसक्यो। यसर्थ के रह्यो भने अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अब त्यो आन्दोलन कस्तो खालको आन्दोलन त? अब यसो देखिन्छ जस्तो
यो आन्दोलनको लागि आन्दोलन मात्रै हुन्छ कि त्यसले के निर्णय लिन्छ? आफ्नो दलले आफैभित्र अब यहाँ के देखिन्छ भने धेरैवटा शक्ति अहिले त सबै खुलिसकेको छैन नि। जस्तो यहाँ वामदेव गौतमको मात्र के रह्यो त भन्दा तटस्थतामा रह्यो, स्थिर हुनुहुन्छ। अरू बाँकीको के छ भन्ने कुरा त अहिले देखिएको छैन नि विक्रमजी। तसर्थ त्यो घटना चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो वामदेव गौतम नै त्यस्तो निर्णायक बन्न सक्छ। मलाई चाहिँ के लाग्छ भने कहीँ कतै चाहिँ प्रधानमन्त्रीलाई कुनै न कुनै शक्तिले त आड त दिएकै छ। त्यो शक्ति को हो भन्ने चाहिँ अहिले त हामी यति बेला त भन्न सक्दैनौँ। अब बिस्तारै घटनाक्रमहरूले प्रमाणित गर्ला कि तपाईँले शक्ति कहीँबाट पाइरह हुनसक्छ भनेर भन्दै गर्दाखेरि चाहिँ कुनै पनि कहीँबाट शक्तिहरू नदेखेपछि अन्धाधुन्ध भएर हात गोडा सबै छोडेर ल जे गर्न सकिन्छ गरौँ अन्धाधुन्ध भन्ने एउटा शब्द छ नि, अन्धाधुन्ध उहाँले यो गरिरहनु भएको हो कि? त्यस्तो चाहिँ देखिन्न। किन त्यस्तो भयो त हेर्नुहोस्, हिजो इन्ट्रेस्टिङली हिजो के छ, हिजो प्रचण्डको घरमा भेट्न जानु र हिजोदेखि उहाँहरूको भेटघाटहरू छ नि, जो परामर्शहरू एकदम लगातार भइरहले त्यो प्रमाणित गर्दैन। मलाई के लाग्दैन यो त एउटा योजनाबद्ध ढङ्गले हो। किनभने यो वैशाख 8 थियो नि, हामीले 2077 वैशाख 8मा अध्यादेश जारी पछिको पहिलो छ नि दल विभाजन अध्यादेशको सुरुवातदेखिको सिलसिला हो नि यो। डाक्टर साहब ठिक छ, अहिलेको प्रश्नको फेरि त्यसलाई जवाफमा निरन्तरता दिउँ। राजनीतिक दलहरू यहाँले भन्नुभयो अब एकत्रित भएर सडकमा निस्किएलान् भनेर भन्दै गर्दाखेरि त्यसको यात्रा चाहिँ कतातिर उन्मुख होला? सडक आन्दोलन मात्रै हुन्छ कि ती नेताहरूसँग अरू कुनै अधिकार, कुनै शक्ति, कुनै अस्त्र अझै बाँकी छ? अब यस्तो देखिन्छ जस्तो फेरि संसद राजा ज्ञानेन्द्रले कु गर्दा संसद विघटन गरेका थिए नि, हो त्यसैको संसद पुनर्स्थापनाको पुरानै माग हुन्छ नि जुन हो त्यो पुरानै मागले चाहिँ अब खोज्छ र यसको अब कानुनी उपचार मलाई लाग्छ अदालतमा जान्छ। संसद पुनर्स्थापनाको माग गर्ने बाहेक दलका नेताहरूसँग अर्को दलीय रूपले छैन। जस्तो कानुनी रूपले संविधानमा एउटा नागरिकले चाहिँ के छ भन्दा संविधान प्रदत्त अधिकार चाहिँ के हुनसक्छ भन्दा संसद विघटनको विरुद्धमा चाहिँ रिटहरू जान सक्छ, कानुनी उपचारहरू खोज्न सक्छ। अब बाँकी मूल त के छ भने नैतिक रूपले यो पनि किन गाह्रो छ भने नि जस्तो राजनीतिक दलहरूलाई चाहिँ आफूले त्यो काम कर्तव्य अधिकार त आफूले पनि त खासै काम र कर्तव्य नगरे हुनाले अधिकारको दुरुपयोग त आफूले पनि गरेका छन्। त्यसर्थ जनमत चाहिँ अब आन्दोलनमा बाँकी रहेको स्टेपमा कसरी जान्छ चाहिँ अहिले ठ्याक्क भन्न सकिन्न। तर एउटा कुरा चाहिँ के रह्यो भने यो निर्णयलाई कसैले पनि समर्थन चाहिँ गर्दैन अहिलेको तत्कालमा चाहिँ, तत्कालको परिस्थितिले। र यो निर्णय ठिक पनि होइन, किनभने हामी एउटा संविधानको व्यवस्थालाई बलियो बनाउनुतिर लाग्नुपर्छ, बरु ड्राइभर परिवर्तनतिर कोसिस गर्नुपर्थ्यो हामीले। तर ओलीका लागि त कम आत्मघाती निर्णय यही होला। अनि यसो छ नि त उहाँ एक्लैले चाहिँ यो देश बन्धक बनाउनु त मिलेन नि त। त्यसर्थ कुरा चाहिँ के रह्यो भने इन्डिभिजुअलको कुरा रहेन, यो त राष्ट्रको कुरा रह्यो होइन। त्यसर्थ व्यक्ति जहिले पनि के हुन्छ, व्यक्ति हाबी भयो भने के रहन्छ भने हामी त्यसलाई सर्वसत्तावाद भन्छौँ नि होइन। यसले एउटा निकास दिने हो नि त हो। अब फेरि निर्वाचनले बन्ने सरकार के हो त, त्यही हङ पार्लियामेन्टै हो नि होइन। बरु पार्टी नै ब्रेक गर्ने अध्यादेश जारी गरेर चाहिँ पार्टी फुटाएर बसाए भए त सही हुन्थ्यो नि। अरूले विकल्प दिन्थ्यो होला, आफूले नसके अर्को विकल्प हुनसक्थ्यो। तर यसले के भने सबै विकल्पहरूलाई चाहिँ थुनिदियो भन्ने चाहिँ मेरो कुरा। राष्ट्रपति थप सक्रिय हुने सम्भावना देख्नुहुन्छ? मलाई राष्ट्रपति भन्दा त्यस्तो छ, राष्ट्रपति सक्रिय हुँदा प्रधानमन्त्रीको भूमिका कमजोर हुनुपर्छ, त्यो अहिलेको कन्टेक्स्टमा देखिन्न। किनभने पूर्व राजनीतिक कर्मी पनि उहाँ हुनुभएको कारण उहाँको जुन खालको सम्बन्ध छ ओलीसँग निकटता छ त्यो हेर्दाखेरि त्यो देखिन्न। ओलीलाई बाइपास गरेर आफू शक्तिमा आउने त्यो सम्भावना छ। ओली बाहेक प्रधानमन्त्री भएको चाहिँ सम्भावना हुन सक्थ्यो होइन। किनभने राष्ट्रपति सक्रिय हुनु त फेरि प्रधानमन्त्रीलाई नै के गर्नुपर्छ, अपदस्थ गर्नुपर्छ। त्यो दुईवटा शक्तिलाई चाहिँ छ नि, किन कानुनी रूपले त त्यसको उपचार त्योभन्दा बरु हुन सक्दैन। त्यसर्थ राष्ट्रपति सक्रिय हुनुलाई प्रधानमन्त्रीलाई नै के हुनुपर्छ, अपदस्थ गर्नुपर्छ, त्यो हुने सम्भावना छैन। सम्भावनाको कुराहरू अरू पनि छन्, जस्तो सम्भावना सबै ढोकाहरू खुल्ला भयो नि त। अर्को पनि छ, जस्तो अर्को सम्भावना चाहिँ के छ भने अब यो आन्दोलनको माहौल कस्तो हुनसक्छ, नागरिक सरकार अथवा राजनीतिक दल बाहेकको सरकार गठन हुन्छ एउटा, त्यो सरकार वा नेपाली सेना यसमा हस्तक्षेपकारी भूमिका सम्भावना किन छ भने इन्ट्रेस्टिङली के छ भने सुरक्षा समितिको बैठकहरू पनि लगातार भइरहेछन् एउटा होइन। एउटा त सुरक्षाका दृष्टिकोणले होला, यो कदम त त्यसै त चलेको छैन, त्यसको सुरक्षा संयन्त्रहरूको पनि छ। अर्को चाहिँ के देखिन्छ भने जस्तो हामीले सैन्य कुटनीतिलाई चाहिँ छ नि दलहरूले पनि त अपनाएकै हो नि। जस्तो सरकारले के छ भन्दा फर्मल च्यानललाई छोडेर सैन्य कुटनीतिलाई त जस्तो हाम्रो रको प्रमुख आउनु त्यो सैन्य दस्ताकै एउटा युनिट हो। अर्को हामीले चाहिँ जस्तो नरवाणेको भ्रमण, चिनिया रक्षा मन्त्रीको भ्रमण होइन। हामीले राजनीतिक तब्काला भन्दा पनि सैन्य कुटनीतिमा त विश्व साम्राज्यवाद हाम्रो अमेरिका लागिसकेको छ, चिन लागेको छ भनेपछि हामीले यसको उपचार पनि केमा खोज्नु कोसिस गऱ्यौँ भन्दा सैन्य कुटनीतिबाटै खोज्यौँ। त्यसर्थ मलाई के लाग्छ प्रधानमन्त्री रक्षा मन्त्री पनि भएको हुनाले
अर्को त्यो एउटा विकल्पको रूपमा पनि देखिन्छ नहुने रक्षा मन्त्री स्वयं प्रधानमन्त्री भएको कारणले रक्षा मन्त्रालय स्वयं प्रधानमन्त्रीले चलाइरहनु भएको कारणले त्यो सम्भावना बढी छ। नभए ईश्वर पोखरेललाई चाहिँ हामीले रक्षा मन्त्रीबाट निकाल्नुको औचित्य के त देखिएन नि त अहिले। रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राख्नुको औचित्य त देखिएन नि त होइन र? किन भन्दा त्यसको सेनाभित्रैमा हेर्दाखेरि चाहिँ त्यस्तो कार्यकौशलता अथवा त्यो खालको आँट भएको नेतृत्व क्षमता भएको सैनिक यस्तो देखिन्न। जस्तो हाम्रो नेपालमा हिजोदेखि नै अहिले सैन्य दस्ताहरू चाहिँ के छ भने एउटा प्रिन्सिपलभित्र चलेको छ र मूल कुरो के छ भने जब राज संस्थाको अन्त्य भयो नि त्यसपछि सेनाको चाहिँ के छैन भन्दा गार्जियनसिप कोही छैन। जस्तो हामीले हेरौँ न नेपाली सरकारले चलाउनु भन्छ होइन, सरकारले सेना चलाएको सरकारको निर्देशनअनुसार चाहिँ चलेको छ देखिन्छ हामीले। तर के छ भने त्यहाँभित्रको एउटा प्रोटोकल र एउटा डिसिप्लिनहरू छ नि। अब सरकार आफू डिसिप्लिनमा बसे पो सेनालाई डिसिप्लिनमा राख्न सक्छ? सरकारै डिसिप्लिनमा बस्दैन, पार्टी नै डिसिप्लिनमा बस्दैन। अनि मूल कुरो के भने सबैको एउटा कमन एजेन्डा भनेको के भने देश र जनता हो, चाहे जोसुकै भए पनि यो स्टेट कम्पोनेन्टहरूको। जब देश र जनता केन्द्रमा नभएर गरेका एक्टिभिटिजहरूलाई चाहिँ सबैले मान्नुपर्छ भन्ने हुन्छ र? त्यसमा ओलीमा यति धेरै हट बढ्नुको पृष्ठपोषक नेपाली सेना पनि हो होइन? यसो त अब उहाँमा सबै शक्तिहरू उहाँमै के जस्तो राष्ट्रपति उहाँसँग नजिक रह्यो, एउटा सैन्य जस्तो सैन्य र अर्को बाँकी सरकार उहाँसँगै रह्यो, संवैधानिक निकाय र अङ्गहरू उहाँसँगै रह्यो भनेपछि त निश्चित रूपमा हामीले यो पावर सेयरिङको कुराहरू होइन यो पनि रह्यो। र अर्को कुरा के छ भने जस्तो अदालतकै विषय पनि हामीले हेर्नुहोस्, त्यो पहिले नै यो अध्यादेश जारी भएको भए त्यो फिर्ता लिनु नपरेको भए चाहिँ बरु अहिले व्यवस्थामाथि सङ्कट आउँदैन थियो कि भन्ने चाहिँ अहिलेको अर्को विश्लेषण चाहिँ त्यो हो कि बरु दलै विभाजन गरेको भए पनि संसदीय खेलभित्र लाग्थे, व्यवस्थामाथि त सङ्कट हुँदैन थियो भन्ने चाहिँ एउटा चाहिँ प्रत्यक्ष रूपमा खरो रूपमा व्यवस्थामाथिको ठुलो चुनौती किन देखियो भने नि जस्तो व्यवस्था भनेको त खालि पार्लियामेन्ट मात्र होइन नि, त्यसको चाहिँ अरू कम्पोनेन्टहरू हामीले हेरौँ होइन। जस्तो अब के हुन्छ यो निर्णयप्रति चाहिँ अदालत भन्छौँ नि हामीले, जस्तो कार्यपालिका न्यायपालिका र व्यवस्थापकीय माथिको सङ्कटले कार्यपालिका देखिहाल्यो होइन, कार्यपालिकाले चाहिँ व्यवस्थापिकालाई चाहिँ विघटन गर्ने कोसिस गर्यो। त्यो न्यायपालिकामा गइसकेपछि यो पनि विवादित हुन्छ, किन भन्दा यसको पक्ष र विपक्षमा त्यहाँ पनि वकालत हुनसक्छ। हुन त अदालतलाई अहिले हामीले भन्न नभनौँ होइन, तर तसर्थ यो पास्ट प्र्याक्टिसले के देखिन्छ भन्दा ठ्याक्कै एउटै नजिरको रूपमा आउँछ भन्ने देखिन्न होइन। अब डाक्टर साहब तपाईँ राजनीति शास्त्रको अध्येता, अब कूटनीति शास्त्र पनि यो सँगसँगै जोडिनु भयो र यसको अध्ययन तपाईँसँग बृहत नै छ। अहिले जे जस्तो राजनीतिक घटनाक्रमहरू विकास भएको छ यी नेताहरूको विशेष गरी प्रधानमन्त्री ओलीको स्वविवेक कार्यक्षमता यसमा प्रयोग भएको छ कि यसमा कूटनीतिक कुनै अवयवहरूले यसलाई परिचालन नियन्त्रण गरिरहेको छ? यस्तो छ जस्तो प्रधानमन्त्री एक्लैले त यो निर्णय हुँदैन नि, त्यसका होइन अवयवहरू एउटा त्यसभित्रको एउटा कोर टिम छ, त्यो भित्र पनि जस्तो बाह्य जस्तो अस्तिको घटनामा हेर्नुहोस् राजन भट्टराईको जति सक्दो छिटो यो अध्यादेश आयो नि अस्तिको संवैधानिक परिषदको चाहिँ जुन संशोधनको अध्यादेश आयो नि त्यसमा सबभन्दा एग्रेसिभली बोल्ने मान्छे को त राजन भट्टराई बोल्नु भएको थियो होइन त? उहाँको कानुनी सल्लाहकारले बोल्ने विषयमा चाहिँ कसले बोल्नुभयो? परराष्ट्रको विदले बोल्नुभयो भनेपछि त्यो कहीँ न कहीँ कनेक्सन त त्यहाँ देखिन्छ नि त एउटा होइन। बोल्ने पनि त प्रपर मान्छेहरू हुन्छ होला नि, जस्तो उहाँको प्रेस सल्लाहकारले बोल्नु पर्थ्यो होला बरु, जस्तो त्यसलाई एकदम मिडियामा आउँदा पनि क्या राजन भट्टराईले बोलेको धेरै आयो नि होइन। भन्नाले त्यसलाई के देखिन्छ भन्दा त्यो चाहिँ कूटनीतिक रूपले पनि यो कहीँ छलफल कहीँ त्यसको नेक्सस छ कि भन्ने चाहिँ एउटा शङ्का देखिन्छ होइन। अर्को पछिल्लो जस्तो उठबसहरू जस्तो जति छलफलहरू बाह्य शक्तिहरू जस्तो विश्व परिवेशको शक्तिहरू र हाम्रो क्षेत्रीय शक्ति सन्तुलनको कुराहरू छ, जस्तो हामीले हेरौँ न चिनकै कुराहरू पनि नेपालमा र भारतको कुराहरू पनि नेपालमा जति पनि छन् नि उनीहरूको प्रायोरिटीमा जुन नेपाल परेको छ र इभन अमेरिका पनि परेको छ र भर्खर एमसिसीको कुरा पनि आएको छैन। यदि अब मलाई लाग्छ अर्को यो घटनालाई हामीले एमसिसीसँग जोड्नुपर्छ, किनभने संसद नभएपछि त त्यो एमसिसीलाई संसदमा पास गर्नु परेन। अब सरकारले सिधै संशोधन गर्न सक्छ मन्त्री परिषदले। यस एउटा मुख्य कारण यो पनि हो जस्तो मलाई लाग्छ एउटा होइन, एउटा त्यो देखिन्छ। अर्को तपाईँले दुईटा इक्वेसन बताउनु जस्तो एउटा दुईटा होइन। अर्को के छ भने सैन्य कूटनीतिको हिसाबमा पनि अब चीन र भारतको बिचमा पनि नेपालमा छ नि दुईटै कम्पिटिटर त हुन् होइन, तैपनि यो सर्टेन सुरक्षा स्वार्थ बफर जोनको रूपमा चाहिँ छ नि विकास गर्ने विषयमा एउटा सहमति हुन पनि सक्छ होइन। अर्को छ र जस्तो अब सरकार नेपाललाई नै बफर जोनको रूपमा विकास गर्ने होइन, जस्तो दुईटैको लागि त छ नि त्यो जति धेरै नेपालभित्र दुईटैले इन्ट्रेस्ट गर्छ त्यो बेला घाटा छ नि होइन। सुनाले चाहिँ बरु कन्सेन्ससमै बरु यसलाई चाहिँ एक खालको छ नि
परराष्ट्र नीति मार्फत चाहिँ रेगुलेट गर्ने होइन दुईटाको सहमति हुनसक्छ किनभने दुईटै विश्व शक्तिको छ नि उदयमान शक्तिहरू यो पनि हुनसक्छ अर्को मूल कुरो चाहिँ मलाई के लाग्छ भने म चाहिँ यो एमसिसी पासमा भर्खरै अमेरिकाले धेरै चासो राखेको कारणले पनि के हो भन्दा अब हामीले हेर्न बाँकी चाहिँ के छ भने यो एमसिसीसँग जोडेर यो घटनालाई चाहिँ अमेरिकाको प्रतिक्रिया के हुन्छ जस्तो यो संसद विघटनलाई नि हाम्रो छिमेकी मित्र राष्ट्रहरूको प्रतिक्रियाहरू के हुनसक्छ त्यसले पनि के देखाउँछ भन्दा यो घटनाले लिने साइज र आकारहरू यसको भविष्यहरूलाई चाहिँ त्यसले पनि निर्धारण गर्छ जस्तो लाग्छ विक्रमजी मलाई चाहिँ त्यस कारणले यो घटनासँग जोडिएका अब जुन प्रतिक्रियाहरू आउँछन् नि होइन यसलाई जस्तो हाम्रो चीनले भारतले अमेरिकाले किन अमेरिकाले यसलाई के गर्छ त होइन जस्तो एमसिसी पास गर्न त बाटो त खुल्यो नि संसद नभएपछि त उसले चाहिँ इमिडिएट पछि अनुमोदन गर्छु भनेर अहिले सम्झौता गरेर चाहिँ एमसिसीलाई इम्प्लिमेन्ट गर्न सक्ने भयो नि त होइन यदि हो भने है रणनीतिक रूपले हो भने र अर्को सैन्य रणनीतिभित्र त जस्तो हामीले हेरौँ हिजो इन्डो पेसिफिक रणनीति पनि छ यता चिनिया रणनीति पनि छ अब सरकारलाई अब सरकारलाई एमसिसी पास गर्नको लागि संसदीय त्यो जुन चुनौती थियो पहाड थियो त्यो भत्कियो मेरो चाहिँ विश्लेषण अब त्यसको प्रतिक्रिया त आउला होइन तर सरकारको एउटा मूल एजेन्डा त यो पनि हो नि र संसद विघटन र पार्टी फुट्ने एउटा मूल सम्भावना त्यो थियो नि त त्यसर्थ एमसिसीलाई इन्ट्रोड्युस गर्न पनि सरकारलाई सजिलो भयो भन्ने चाहिँ मलाई लाग्छ अब अघि दलको कुरा जोड्दै थियौँ हामीले अब त्यो प्रसङ्गमा फर्क्यौँ दलहरू आन्दोलनमा उत्रियो भने उनीहरूको अब माग अथवा उनीहरूको नारा के हुनसक्छ संसद पुनर्स्थापना हुन्छ त्यति मात्रै अरू केही छैन होइन जस्तो अरू इन्ट्रेस्टिङ कुरा के छ भने यो सङ्घीय संसद मात्र के भइरहेछ अहिले चाहिँ विघटन गर्ने सिफारिस भयो होइन सङ्घीय संसद त्यसमा पनि प्रतिनिधि सभा जस्तो प्रतिनिधि राष्ट्रिय सभाको विषय जोडिएको छैन अर्को जस्तो हामीले भनौँ न अब हामीले प्रादेशिक सरकारहरूले त आफ्नो काम त गरिरहन्छन् होइन र स्थानीय निकायले गर्छन् भनेको खालि प्रतिनिधि सभाको संसदको मात्र कुरा आयो होइन र यस कारणले पनि के छ भने प्रतिनिधि सभा नै हो सबैभन्दा बढी अहिले एमसिसीको लागि हडल छैन हो मेरो बुझाइ चाहिँ के तसर्थ अलि रणनीतिक रूपमा पनि यो हो कि छिमेक नीतिहरूको पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ कि प्रतिनिधि सभा विघटनको यसको पराकम्प प्रदेश सभाहरूमा पनि पर्ने त्यो त प्रश्न अवश्य छ प्रदेश सभामा अहिलेको इक्वेसनभित्र अर्कोले चाहिँ अविश्वास प्रस्ताव त हालिहाल्छ पक्का हो त्यसो हुँदा वैधानिक रूपले पार्टी फोड्नु पनि सजिलो पनि भयो एउटा चाहिँ छ नि जस्तो अब राष्ट्रपतिले स्वीकृति गरेर निर्वाचन मिति तोकिएपछि त अब एउटै पार्टीमा बसेर अर्को चुनावको तयारी त गर्नु पर्यो भनेको वैधानिक रूपले पार्टी फोड्नको लागि पनि अरूलाई पनि सहज भयो अब केपी शर्मा ओलीले फोड्नुपर्छ भन्ने रहेन अब माधव नेपाल र प्रचण्डले पनि पार्टी फोडेर हिँड्न सक्ने भए कसरी त्यो त किन संविधान त बाँकी नै छ नि संविधानमा त केही संशोधन भएको छैन विघटन अब यसो भन्दा जस्तो तपाईँलाई अब प्रदेश सभामा के रहन्छ यसको रिट त प्रदेश सभामा परिहाल्छ अविश्वास प्रस्ताव दर्ता हुन्छ हो त्यहाँदेखि अब एउटै पार्टीमा रहेर त छ नि आफ्नै सरकार हुँदा आफ्नै प्रधानमन्त्रीले आफ्नै सरकार विघटन गरेपछि त अब त त्यहाँ त लेनदेनको कुरा त सहज हुन्छ होला नि त हिजो पो कुरा नमिलेको के हो त भन्दा यो अपजस कसले लिने भन्ने थियो अब अपजस त बाँडेर लिने कुरामा सहमति होला नि त त्यसर्थ मलाई लाग्छ दल विभाजनलाई पनि सहयोग गर्छ होला किनभने संसदै विघटन गरिसकेपछि एउटा आन्दोलनमा अहिले 3 बजे बोलाइसक्यो एउटा भाद्री सन्टनले भने आफ्नै सरकार संसदै विघटन गरिसकेपछि प्रधानमन्त्री ओलीलाई अब दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु कुन ठुलो कुरा भयो बस होइन अर्को कुरो के छ भने संसद विघटन भयो त्यसलाई चाहिँ हाउसमा लगेर पास गर्नुपर्ने अध्यादेशै मार्फत ब्रेक हुने भयो भनेपछि संसद विघटनको अध्यादेश त पास भएर विघटनको सिफारिस त पास हुने हो भने त्यो अध्यादेश किन पास नहुनु भन्ने चाहिँ मेरो कुरा ठुलो रणनीति छ ठुलो खेल तसर्थ मलाई लाग्छ यो अन्ततगत एमसिसीसँग कहीँ न कहीँ जोडिन्छ भन्ने चाहिँ मेरो विश्लेषण तपाईँको विश्लेषण एमसिसीसँग जोडिने विषय अब दलका नेताहरू अहिले लगभग एक ठाउँमा आउन लागे जस्तो देखिन्छ आकस्मिक बैठकहरू धमाधम जारी छ नेपाली काङ्ग्रेसको पनि पदाधिकारी बैठक आकस्मिक रूपमा अघि बोलायो नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ अब प्रतिपक्षी पक्षी दल भन्ने त रहेन अब यस्तो छ जस्तो आफ्नै दल नै प्रतिपक्षी भयो प्रधानमन्त्रीका लागि अब होइन अब प्रमुख प्रतिपक्षी भन्ने ट्याग चाहिँ गयो नेपाली काङ्ग्रेसको होइन अब सशक्त आन्दोलन चाहिँ काङ्ग्रेसले गर्ने हो कि अब प्रचण्ड र माधव नेपाल समूहले गर्ने हो त्यो संयुक्त रूपमा पनि सम्भावना हुन्छ गाह्रो के छ भन्दा नि एजेन्डा त एउटै हो नि एजेन्डा एउटै भए पनि छ नि जस्तो दुईटाको चाहिँ स्कुलिङ फरक छ नि त होइन दुईटाको आन्दोलनको रणनीतिहरू फरक हुनसक्छ अब यही कुरामा चाहिँ डिभाइड एन्ड रुल हुनसक्छ कि जस्तो संयुक्त रूपमा गयो भने त्यसको प्रेसर चाहिँ प्रधानमन्त्रीलाई बढी हुनसक्छ होइन छुट्टिएर गयो मलाई त के लाग्छ भने अब पछिल्लो समय सरकार चाहिँ
अहिले यही सरकार नभइकन अब कतिपय चाहिँ क्याबिनेटमा चाहिँ सही नगर्ने फरक मत राख्नेहरूलाई त बर्खास्त भइहाल्छ होइन। आजै 4 जना नेताहरूले फरक मत राख्नु भएको छ मन्त्रीहरूले। तसर्थ यी कुराहरू त आइहाल्छ। अर्को सरकार सफल गरेर काम चलाउ सरकार हो, निर्वाचन सरकार गठन हुने, यी कुराहरूमा पनि अब होमवर्क हुन्छ होला। र अब निर्वाचनको सरकारमा मलाई लाग्छ पछिल्लो समय चाहिँ नि अब रणनीतिक रूपले चाहिँ के हुनसक्छ भन्दा प्रजातान्त्रिक शक्तिहरू कङ्ग्रेसै नभनौँ होइन, जस्तो मधेसवादीहरू जान सक्छन् होइन, यसले गर्दा चाहिँ अर्को फर्मेसन चाहिँ। डाक्टर साहब, अब नेकपाको पार्टीभित्रको अलिकति छिद्रहरू के लाएर हामी कुराकानी गरौँ है त। नेकपामा अहिले 2 जना अध्यक्षहरू हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। अब नेकपाभित्र केन्द्रीय कमिटीको बैठक बोलाएर बहुमतको आधारमा प्रधानमन्त्री ओलीमाथि पार्टीको अध्यक्षको हैसियतमा रहेका ओलीलाई कारबाही हुन्छ। त्यो त आजैकोले सिफारिस गरिहाल्छ नि। किन भन्दा आजकोले चाहिँ सिफारिस गर्ने केमा थियो भन्दा प्रचण्ड र केपी ओलीको चाहिँ प्रस्तावलाई केन्द्रीय कमिटी सिफारिस गर्ने बैठक थियो नि त। हो अब त बाँकी कारबाहीले सिफारिस गर्छ थाई कमिटी, सजिलै हुन्छ त्यो। अब मलाई लाग्छ कि अब बहुमत कोसँग छ त? बाहिर आकृति हेर्दाखेरि त थाई कमिटीमा पनि बहुमत सदस्य उहाँहरूकै छ, केन्द्रीय कमिटीमा पनि स्पष्ट नभएको भए त यो विघटनै हुँदैन थियो नि विक्रमजी। त्यो त स्वाभाविक हो होइन। प्रधानमन्त्री समूह त्यहाँ अल्पमतमा परेकै कारण विघटन भएको हो नि होइन। तसर्थ यो के छ भने अब हामीले यो विषयमा धेरै छलफल गर्नुले चाहिँ के तुक राख्दैन भने विक्रमजी, मेरो बुझाइमा है। अब यसले चाहिँ के छ भने प्रधानमन्त्री आफ्नो बाटोमा एक सुले जे हटाउँछ पन्छाउँदै हिँड्नुहुन्छ होइन। अब त्यसको प्रभावहरू आफ्नो पार्टीमा लिनको लागि चाहिँ बाँकीहरू तयार हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। किनभने उहाँ त अगाडि हिँडिरहनु भयो, संसद विघटनै गरिसकेपछि अब बाँकी त्योभन्दा त सानै कुरा हुन्छन् होइन। करिब 2/3 नजिकको सदनै विघटन गरिसकेपछि यो अवसर त फेरि इतिहासमा आउँदैन नि त। भने यति ठुलो निर्णय गर्नेले अब बाँकी रहेको पार्टीको यी झिनामैसिना कुरामा पार्टीको माया छैन, त्यति धेरै छलफल हुन्छ जस्तो मलाई लाग्दैन। भनेको उहाँको समूहहरूले चाहिँ अलग हुने बाटो खोज्छ, त्यो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई लामो समयदेखि सुरुदेखि पार्टी एकता हुँदादेखिकै अथवा वामपन्थी शक्ति एकता निर्वाचन तागाको त्यतिखेरदेखि नै यो धेरै लामो जाँदैन, टिक्दैन, यो फुट्छ तपाईँहरूको दाबी यस्तै रहेको थियो। तर पार्टी फुट्नुभन्दा पहिले संसद विघटन भयो, त्योभन्दा ठुलो क्षति भयो भनौँ न। यसो जस्तो हो, यसो के छ भने विक्रम, यदि पार्टी फुटेको भए बरु त्यो स्वाभाविक हुन्थ्यो होइन। किनभने संसदमा रहेका संसद व्यवस्था त रहन्थ्यो नि त होइन। यहाँ त के र भने व्यवस्थै सकाइदिएपछि त बाँकी झन अलमल भयो नि। अब जस्तो पार्टीले निर्णय के लिने त? जस्तो हामीले हेरौँ न, अब आजको स्थायी समिति बैठक आखिर बोलाएको त रोक्ने कुरा त हुन्न होला होइन। यी कुराहरू लिएर अर्को कुरो के छ भने इतिहासको कालखण्डमा यो धेरै राम्रो अवसर हो नि। यो अवसर गुमाउनु भनेको त यसको असर खालि अङ्कगणित र संसद मात्र होइन नि। जनताहरूमा एउटा विश्वास थियो नि त कम्युनिस्ट पार्टीले चाहिँ गर्छ। जस्तो कम्युनिस्ट पार्टीमा चाहिँ 2-3 वटा अचम्मको कुराहरू छ कि। जस्तो हेर्नु चाहिँ कम्युनिस्ट पार्टीमा 2टा अध्यक्ष चाहिँ संसारमा यो पहिलो होला, एउटा नेपालकै पहिलो उदाहरण हो, नेपालको होइन संसारकै पहिलो होला यदि एउटा कम्युनिस्ट पार्टीमा अझ अरूको पनि प्र्याक्टिस चाहिँ खासै देखिन्न यो होइन। एउटा चाहिँ अर्को चाहिँ फेरि के छ भने कम्युनिस्ट पार्टी चाहिँ भन्ने साह्रै विलासिताको जिन्दगी बिताउने के अर्को पनि हो। अनि जनता र राष्ट्रको भन्दा बाहेकको गुटको मात्र कुरा गर्नु पनि त अर्को पनि हो। केही चरित्रहरू छन् कि त्यो विशेषताहरू छन् नि, त्यो विशेषताका कारण उपज हो भन्छु म चाहिँ। किनभने स्कुलिङ यही भइरहेछ नि त होइन। यही हामी हेरौँ न कस्तो अलि अनौठो कुरो छ कि विक्रम। जस्तो निजी कम्पनीको सेयर किन्ने अनि कम्युनिस्ट पार्टीमा भोट हाल्ने जनताहरूको पनि चरित्र त्यस्तै छ नि त होइन। यही हेरौँ न, सेयर बजार हेर्नुहोस् अहिले के छ, एकदम उकालो छ। संसारमा सबैभन्दा कमजोर अर्थव्यवस्था भएको बेलामा सेयर उकालो लाग्नु त्यो अचम्म हो नि। भनेको केही कुराहरू नेपालको चाहिँ अचम्मको नै विशेषता हो, त्यसमध्येमा यो कम्युनिस्ट पार्टीको चरित्र पनि हो भन्ने चाहिँ मलाई लाग्छ। ल अलिकति चिरेर भनिदिनुहोस्, अब नेकपाभित्र अहिले माधव प्रचण्ड समूह शक्तिशाली रूपमा देखिएको छ, बलशाली देखिएको छ, ओली समूह रक्षात्मक अवस्थामा देखिन्छ पार्टीभित्र पनि। अब ओली र प्रचण्डको जुन समीकरण छ यो समीकरणमा बदलाव आउँछ कि यो समीकरण अगाडि बढिरहला? यसो छ जस्तो बदलाव त अहिले त्यहाँ पनि स्वार्थ मिलेको थियो, त्यस कारणले त समीकरण यो कम्युनिस्ट पार्टी भनेको एकदम स्वार्थै मिलेर बनेर देखिन्छ क्या अहिले हेर्दा होइन। काङ्ग्रेस पनि त्यही हो होइन। यो राजनीति भनेको के छ भन्दा देश र जनता केन्द्रमा नभएपछि त्यो स्वार्थकै राजनीति हो सबैको के होइन। तर पछिल्लो चाहिँ उहाँहरूमा अझ प्रश्न देखियो। अब यसमा मेरो चाहिँ बुझाइमा के छ भने यो अगाडि जानलाई माधव नेपाललाई पनि अगाडि जाने ठाउँ त छैन, प्रचण्डलाई पनि एक्लै हिँडेर कहाँ पुग्ने। अब एक्लै हिँड्ने बित्तिकै त झन् त्यो शक्ति क्षयीकरण हुँदै जान्छ। अब यसो छ उहाँहरू एक ठाउँमा रहँदा चाहिँ के छ भने यो अहिले निर्णयको छ नि, उहाँहरू त विपक्षमा हुनुहुन्थ्यो नि त होइन। यो निर्णयको विपक्षमा भन्दा केही सहानुभूतिको पार्टीको कार्यकर्ताहरू चाहिँ उहाँहरूसँग रहन सक्छ
एउटा त्यो देखिन्छ, एउटा चाहिँ त्यो देखिन्छ। र मलाई के लाग्छ भने प्रधानमन्त्री समूहलाई, प्रधानमन्त्रीलाई त अब धेरै मोह छैन, त्योभन्दा त्यो समूहका पछिल्लो नेताहरूलाई चाहिँ यसको प्रभाव चाहिँ बढी पर्छ कि हो भनेको उहाँको छत्रछायामा रहेको अथवा उहाँसँग निकट रहेको उहाँको गुटको लाइनमा बसिरहेका नेताहरूलाई चाहिँ क्षति पुर्याउला। एकदम तत्काल के छ भन्दा हेर्नुहोस् है, अब डोरमणि पौडेल बागमती लुम्बिनी र गण्डकीमा चाहिँ के हुनसक्छ र 1 नम्बर प्रदेशमा चाहिँ अविश्वासको प्रस्ताव आउन सक्छ सरकारमा हैन तत्काल। किनभने त्यो बिचमा चाहिँ अब नयाँ इक्वेसन फर्मेसन हुँदा त के हुन्छ नि, त्यो त पार्टी फुट्नु भनेको केन्द्रबाट फुट्दैन नि विक्रम, तलबाट फुट्नुपर्छ स्वाभाविक रूपमा। त्यसो हुने बित्तिकै त सङ्घीय व्यवस्थामाथिको ठुलो प्रभाव। यस, अब त्यस कारणले यो के छ भने खालि अहिले हामीले भन्यौँ नि सङ्घीय संसद विघटन मात्र भन्यौँ नि, तर अन्तर्गत यसको प्रभावले त के हुन्छ, प्रादेशिक संरचना पनि अप्ठ्यारा त पर्छ, परिहाल्छ। किनभने प्रधानमन्त्रीले भन्नुभएको छ यो प्रादेशिक संरचना भनेको हाम्रो इकाइ हो भनेको यहाँ फुट्दाखेरि त त्यहाँ पनि त फुट्छ होला इकाइ, त भेला त भइरहेको छ। यी यस्ता कुराहरू छन् जसलाई चाहिँ हामीले छुट्याएर हेर्न सक्दैनौँ। तसर्थ समग्र रूपमा चाहिँ के हुन्छ, यो व्यवस्थामाथि अप्ठ्यारोपन हो भन्ने चाहिँ बुझ्नुपर्छ। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो अमूल्य भनाइ विचार राखिदिनु भयो हामीलाई हेर्ने हाम्रो विचार सुन्नेहरूलाई। आदरणीय दर्शकवृन्द, देशको राजनीति घण्टा घण्टामा बदलाव आइरहेको छ। संसद विघटन भयो र संसद विघटन भइसकेपछिको परिस्थितिमा अब विभिन्न राजनीतिक दलका भातृ सङ्गठनका युवाहरू यति बेला सडक प्रदर्शनमा उत्रिन थालिसकेका छन्। काठमाडौँको माइतीघर, भृकुटी मण्डप लगायतका ठाउँबाट युवाहरू आफ्नो दलको झण्डा बोकेर प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्दै सडकमा निस्किन थालेका छन् र यो घटनाक्रम थप कसरी विकास हुँदै जान्छ यसको छेडछेडको अपडेट यहाँहरूलाई हामी निरन्तर गराउँदै जान्छौँ। भृकुटी मण्डपबाट भइरहेको आन्दोलन नारा जुलुसको केही बेरमा हामी लाइभ जोड्ने प्रयत्न गर्दैछौँ र विशेष गरी विभिन्न दलका नेताहरू यति बेला एक ठाउँमा उभिएका छन्, उनीहरू छलफल र बहस गरिरहेका छन्। अबको रणनीति के बनाउने भन्ने विषयमा अगाडि बढेको देखिन्छ। नेपाली काङ्ग्रेस, नेकपाभित्र ओली इतरका समूहहरू र अरू पार्टीका नेताहरू पनि यति बेला एकजुट भएको जस्तो देखिएको छ। विशेष गरी जससभा पनि यसमा जोडिएको छ। बाँकी विषयहरू हामी जोड्दै जान्छौँ। आजलाई अहिलेका लागि हामी यो बहस यहीँ अन्त्य गर्न चाहन्छौँ। हेरिदिनु भयो, धन्यवाद, नमस्कार।